अब हामी अन्तिम तयारीमा पुगेको छौँ। प्रतिनिधि छनौटको कार्य सम्पन्न भइसकेको छ। अब हामी चाहिँ त्यसबाट कहाँ कहाँबाट कसरी प्रतिनिधित्व गराउने भन्ने काममा कार्यमा उमर गरिरहेका छौँ जिल्लागत रूपमा। भोलि हाम्रो चाहिँ भ्रेकुटी मण्डपमा खुला कार्यक्रम हुन्छ। अध्यक्ष केपी शर्मा ओलीले त्यसको चाहिँ उद्घाटन गर्नुहुन्छ। त्यसलाई हामीले चाहिँ भव्य रूपमा सम्पन्न गर्ने सोच बनाएका छौँ। र्यालीसहित त्यहाँ पुग्छौँ हामी, त्यसलाई सम्पन्न गर्ने सोच बनाएका छौँ। र पर्सि 9 गतेबाट हाम्रो बन्द सत्र सुरु हुन्छ। बन्द सत्रमा हामी पहिला सबभन्दा पहिला राजनीतिक साङ्गठनिक प्रतिवेदन पास गर्छौँ, त्यसपछि आर्थिक प्रतिवेदन पास गर्छौँ, र त्यो सबै पास भइसकेपछि अनि हामी चाहिँ हाम्रो नेतृत्व छान्ने प्रक्रियामा अगाडि जान्छौँ। अब सबैको चासोको विषय भनेको यही छ कि लुम्बिनी प्रदेशमा अध्यक्ष ओलीले, शीर्ष नेताहरूले, केन्द्रीय नेताहरूले चाहँदा चाहँदै पनि त्यहाँ नचाहँदा पनि त्यहाँ प्रतिस्पर्धा भयो। अब बागमती प्रदेशमा चुनावी प्रतिस्पर्धा रोकेर सर्वसहमतिमा नेतृत्व चयन गर्ने भनिएको छ, तर यहाँ पनि आकाङ्क्षीहरू आधा दर्जन देखिनु भएको छ, तपाईँ आफै पनि देखिनु भएको छ। बागमती प्रदेशमा चाहिँ चुनावी प्रतिस्पर्धै हुन्छ होला कि सर्वसहमतिमा नेतृत्व चयन हुन्छ होला? अब मैले भन्नुपर्दा म अहिले बागमती प्रदेश कमिटीको अध्यक्ष छु, र मेरो प्रयास भनेको, म अन्तिम घडीसम्म पनि मेरो प्रयास भनेको सहमतिमा हाम्रो नेतृत्व चयन गर्ने प्रयास हुनेछ, त्यसमा लागिरहन्छु, र त्यो नै मैले ठानेको छु मेरो चाहिँ सबभन्दा पहिलो दायित्व हो। तर हामी त्यसो भनिरहँदाखेर प्रतिस्पर्धामा नगएर कसैलाई चाहिँ प्रतिस्पर्धा जाने कुरा वञ्चित गर्ने पक्ष पनि हामी छैनौँ। साँच्चै जान्छु भन्ने चाहनुहुन्छ भने हामी प्रतिस्पर्धा जानको पनि तयारी गरेका छौँ। हामीले भोटिङ मेसिन पनि तयार गरेका छौँ। त्यो प्रतिस्पर्धा हुनसक्छ भन्ने एउटा सोचका साथ त्यो हामी सबै तयार गरेका हौँ। तर पनि प्रतिस्पर्धै गर्नुपर्छ भन्ने जरुरी छैन, सहमतिका साथ पनि टुङ्गाउन सकिन्छ। त्यो सहमतिको बाटो पनि हामी खोजिरहेका छौँ, छलफल चलाइरहेका छौँ। तपाईँ पनि एक आकाङ्क्षी हुनुहुन्छ नि होइन? म आकाङ्क्षी भन्दा पनि म अहिले चाहिँ अहिलेको वर्तमान अध्यक्ष भएको कारणले त्यो स्वाभाविक रूपमा मैले त्यसलाई लिएको छु। त्यो एउटा प्रक्रियाको रूपमा त्यस्तो रहन सक्छ, त्यस्तो मैले सार्वजनिक रूपमा म हो भनेर व्यक्त गरेको छु, त्यो एउटा वर्तमानमा रहेको अध्यक्षको एउटा स्वाभाविक कुरो हो भन्ने लाग्छ मलाई। जस्तो अन्य आकाङ्क्षीहरूले के भन्नुभएको छ भने बागमती प्रदेशमा निर्वाचनमा तपाईँकै नेतृत्वमा स्थानीय तहको, प्रदेश तहको र प्रतिनिधि सभाको निर्वाचनमा पार्टी होमियो, तर पार्टीले अपेक्षित मत परिणाम ल्याउन सकेन। अन्य प्रदेशको तुलनामा बागमती प्रदेशमा निकै कम मत आयो, एमालेलाई घाटा भयो, त्यस कारणले गर्दाखेरि अब नेतृत्व परिवर्तन गर्नु पऱ्यो भन्छन् नि। अब निर्वाचनको परिणामलाई हेर्ने तपाईँ दुईवटा ढङ्गले हामी निर्वाचनको परिणामलाई हेर्न सक्छौँ। एउटा प्रत्यक्ष निर्वाचनबाट आएको परिणाम, अर्को समानुपातिकबाट आएको परिणाम हामी हेर्न सक्छौँ। र स्थानीय तहमा पनि हामीले प्राप्त गरेको मतलाई हामीले हेर्ने हो भने त्यो पालिकाको प्रमुखदेखि लिएर वडा अध्यक्षसम्मलाई हामीले भिन्दा भिन्दा हेर्दाखेरि नेकपा एमाले पहिलो पोजिसनमा छ। अहिले चाहिँ प्रदेशको मतलाई हामीले हेर्ने हो भने हामीले पाएको समानुपातिकको मत 6,05,000 मत हामीले पाएको छौँ। त्यो सबैभन्दा बेसी मत हो। काङ्ग्रेसले पाएको मत 5,09,000 झन् 1,00,000 मत काङ्ग्रेसभन्दा माथि छ हाम्रो। अब प्रत्यक्षतर्फ चाहिँ के छ भन्दा त्यो मत जोडिरहेको छ सबै ठाउँमा, यहाँ त 3 चाडा पार्टी मिलेर आएको छन्। र यसमा हेर्दाखेरि बागमती प्रदेशमा हामीले सामान्यतया अहिले पनि हेऱ्यौँ भने हिजो विभाजनको ठुलो असर पनि बागमती प्रदेशमा परेको छ, र नेकपा माओवादीको पनि बागमती प्रदेशको स्थिति उपस्थिति मजबुतै छ। त्यसैले त्यसको आधारमा हामीले हेर्नुपर्छ। र अहिले हामीले देखेका छौँ जुन नयाँ पार्टी आएको छ त्यसले चाहिँ एउटा सहरिया युवाहरूलाई त्यसले केही आकर्षित गर्ने कामले पनि हाम्रो मत प्रभावित भएको छ। त्यसैले मलाई के लाग्दैन भने हामी बागमती प्रदेशमा कमजोर भयौँ भन्ने लाग्दैन। अहिले प्राप्त गरेको मत हामी 74 प्राप्त गरेको मत सरह नै मत प्राप्त गरेका छौँ समानुपातिकतर्फ। अब बागमती प्रदेशमा कसरी नेतृत्व चयन हुन्छ होला कि अध्यक्ष ओलीकै चाहनाअनुसार तपाईँहरू सहमति गर्नुहुन्छ अथवा चाहिँ लुम्बिनी प्रदेशको जस्तै प्रतिस्पर्धा हुन्छ होला? होइन, पार्टीको अध्यक्षको स्वाभाविकै रूपले यसलाई मिलाएर जाउँ, सहमतिमा जाउँ भन्ने प्रयास रहन्छ नि। त्यो गर्नु नै पर्छ, पार्टी अध्यक्षले त्यो गर्नुहुन्छ। र यो पार्टी हाक्ने सन्तान हाम्रो प्रमुख नेतृत्व भनेको पार्टी अध्यक्ष नै हो, र उहाँले यहाँभित्र मिलाएर लग्ने कुरामा, सबै पक्षहरूलाई समेटेर लग्ने कुरामा उहाँको पहल कदमी जरुरी छ। हामी उहाँका कुराहरू सुन्छौँ, कसरी जान सकिन्छ त्यसलाई लिन्छौँ, र उहाँले दिएको सुझावका आधारमा हामी अगाडि बढ्छौँ। तर लुम्बिनी प्रदेशमै पनि पार्टी अध्यक्षले फलाना उम्मेदवार बन, फलाना नबन भन्नुभएको थिएन। त्यहाँको कार्यक्रममा म गएको थिएँ, उहाँको भनाइ के थियो भने तपाईँहरू सहमतिका साथ जानुहोस्, सबल नेतृत्व चयन गर्नुहोस्,
भनेर उहाँले त्यहाँको प्रतिनिधिहरूलाई त्यही कुरो भनेर आउनुभएको थियो र फलाना मान्छे उठ्छ फलानालाई उठाऊ भनेर आउनुभएको थिएन उहाँलाई मलाई लाग्दैन त्यहाँ लुम्बिनी प्रदेशमा अनि उहाँले चाहिँ अर्को बनाउनु भएको थियो भने मलाई लाग्दैन अर्को छुट्टी टिम थियो भने मलाई लाग्दैन उहाँको त्यस्तो थिएन उहाँहरू नै त्यहाँ आपसमा प्रतिस्पर्धा गर्नुभयो थोरै मतले हारजित भयो त्यसैले त्यहाँ कुनै पक्ष विपक्ष माथि नेताहरूको पक्ष विपक्ष लुम्बिनी प्रदेश थिएन जस्तो लोकतान्त्रिक पद्धति भएको देशमा लोकतान्त्रिक पार्टीहरूमा आन्तरिक चुनाव हुनु प्रतिस्पर्धा हुनु सामान्य रूपले हेरिन्छ तर एमालेमा चाहिँ जब प्रतिस्पर्धा भयो तब चाहिँ यसलाई गुटगत मौलायो भन्ने चलन पनि छ किनभने होला भने अध्यक्ष ओलीले दसौँ महाधिवेशनदेखि नै सर्वसहमतिमा आफू अध्यक्ष भएर पार्टी एक ढिक्का छ भनेर पार्टीलाई सन्देश दिन खोज्नुभएको थियो तर पछिल्लो समय चाहिँ विशेष गरी अध्यक्ष ओलीपछि अब पार्टीको नेतृत्व कसले गर्ने त भन्दा अथवा शङ्कर पोखरेल अथवा विष्णु पौडेल त्यस कारणले गर्दाखेरि उहाँहरूले अब अध्यक्ष ओली पछाडि पार्टीको नेतृत्व लिनकै लागि पनि आफ्नो आफूलाई मजबुत बनाउन खोज्नुभएको आफ्नो गुट निर्माण गराउन खोज्नुभएको कारणले गर्दाखेरि अब प्रदेश अधिवेशनबाट सुरु गर्नु यो गुट मौलाएको भन्ने चलन छ यसलाई कसरी हेर्नुहुन्छ होइन दसौँ महाधिवेशनमा पनि अध्यक्ष ओलीले सर्वसम्मत हुनु भएन उहाँ अर्को भीम रावलजी पनि त्यहाँ उम्मेदवार हुनुभएको छ मतदान भरे अध्यक्ष ओली जितेर आउनुभएको त्यसैले अहिले अहिले पनि नेतामा नेतृत्व पंक्तिहरू जो उपाध्यक्ष महासचिव हुनुहुन्छ उपाध्यक्ष महासचिव भएको व्यक्तित्वहरूले भोलि म नेतृत्व गर्छु भनेर चाहना राख्ने कुरालाई अन्यथा लिनु हुँदैन र अहिले हाम्रो बिचमा चाहिँ को अध्यक्ष हुनुहुन्छ को हुनुहुन्न भन्ने बारेमा कुनै चर्चा परिचय चलेकै छैन हामी त्यो चर्चामा छैनौँ त्यसमा हामी त्यसको पक्ष विपक्षमा छैनौँ उहाँहरू दुवैजना हाम्रो सम्मानित नेताहरू हुनुहुन्छ भोलि दसौँ एघारौँ महाधिवेशन आइसकेपछि त्यो चरणमा हामी छलफल गर्नेछौँ त्यतिखेर पनि हामी चाहिँ फेरि प्रतिस्पर्धा जाने स्थिति बन्छ उहाँहरू प्रतिस्पर्धा जानै हुन्छ भन्ने पनि किन जरुरी छैन नजान सक्नुहुन्छ अथवा अर्को कोही नयाँ मान्छे पनि जान सक्नुहुन्छ अरू जान्न पाउनु भने त छैन अरू पनि जान सक्नुहुन्छ त्यसैले यो बाहिर देखाइएको एउटा फेरि एमाले गुट सृजना भयो पर देखाउन खोजिएको एउटा हो मात्र हो त्यस्तो कुनै खालको विभाजन छैन एमाले अन्तिममा अधिवेशनको पूर्व सन्ध्यामा के भन्न चाहनुहुन्छ म सम्पूर्ण हाम्रो चाहिँ प्रतिनिधि साथीहरूलाई र बागमती प्रदेशका आम नेपाली जनताहरूलाई प्रतिनिधि साथीहरूलाई एउटा सौहार्दपूर्ण ढङ्गले हार्दिकतापूर्ण ढङ्गले हामी अधिवेशनमा जाउँ र स्वच्छ ढङ्गले प्रतिस्पर्धा गरौँ स्वच्छ सहमति जाउँ प्रतिस्पर्धा गरौँ र हामीलाई नयाँ सन्देश बोकेर नयाँ योजना बोकेर हामी बागमती प्रसाद नेकपा एमालेको एउटा नयाँ नेतृत्व लिएर जाउँ भनेर भन्न चाहन्छु र आम प्रदेशवासी जनताहरूलाई हामी अहिले एउटा पहिलो अधिवेशन गरिरहेका छौँ प्रदेश पछाडिको मलाई लाग्छ हामी नै पहिलो त्यो पहिलो पार्टी हो जसले प्रदेश पहिलो प्रदर्शन गरिरहेको छ र यसको निम्ति यहाँहरूको सहयोग शुभेच्छा शुभकामनाको अपेक्षा गर्दछु।